ऑल ओवर वर्ल्ड को लागे नहीं एक्सपोर्ट बैन करे अच्छा चावल को। लास्ट ईयर नवंबर में 2022 नवंबर में धान र धानलाई बैन करे थियो र चावल में 20% ड्यूटी लगाएको थियो। पहिले हाम्रो 0% ड्यूटी थियो इन्डियाबाट। त्यसपछि नेपाल सरकारले भारतलाई निवेदन दिएको थियो कि हाम्रो कमसेकम धान त हामीलाई उपलब्ध गराइदिनुलाई, त्यो हिसाबले नेपाललाई 6 लाख टनको कोटा दिएको थियो। अब समस्या के छ कि टोटल नेपालमा 2000 लास्ट इयर भन्दा प्री लास्ट इयर 78-79 लगभग 5.5 लाख टन चावल इम्पोर्ट भएको थियो नेपालमा र 6 लाख टन धान इम्पोर्ट भएको थियो। त्यो हिसाबले हामीले 6 लाख टन धानको नेपाल सरकारले भारत सरकारलाई निवेदन दिएको थियो। त्यो हिसाबले भारत सरकारले तुरन्तै इमिडिएटली 2-4 दिनमा डिसिजन गरेर 6 लाख टन धान उपलब्ध गरायो। आएर समस्या के भयो, जब चावलमा 20% ड्युटी लाग्यो त हाम्रो चावलको इम्पोर्ट 3 लाख टन कम भयो र धानको आवश्यकता बढी भयो। किनभने 100 किलो धानमा हामी 50 केजी चावल निस्किन्छ, त्यो कारणले हामीलाई फेरि 6 लाख टनको बढी आवश्यकता भयो धानको, किन 3 लाख टन कम इम्पोर्ट भयो चावल, त्यो कारणले 6 लाख टन बढी आवश्यकता। त्यो अब के भयो भने यो 6 लाख टन कोटा अलमोस्ट सिद्धिसकेको छ, 2-4 दिनमा सिद्धिन्छ। अब हाम्रो नयाँ क्रप आउँछ नवम्बरमा, त्योभन्दा अगाडि हाम्रो दसैँ तिहार सब फेस्टिभलहरू छ, त डिफिकल्ट सिचुएसन छ र चावल त ब्यान्ड छ, ठिक छ, हाम्रो लागि धान आउनमै बेनिफिट छ कि हाम्रो मिलहरू चल्छ, रोजगारी पाउँछौँ, रोजगारीको सृजना हुन्छ र धेरै बेनिफिटहरू छ। धान आउनमै हामीलाई बेनिफिट छ, चावल आएर त मिलर्सलाई कुनै बेनिफिट छैन। त्यो कारणले अब कमसे कम हाम्रो चावल तेल दाल सङ्घको हामी आज पनि सरकारले निवेदन दिन गइरहेछौँ, 10 लाख टन धान भारत सरकारलाई निवेदन मागको लागि आज हामी निवेदन दिन्छौँ नेपाल सरकारलाई, र यसलाई तुरन्तै अगाडि बढाएन भने यसको डेफिनेटली यसको असर त देखिन्छ। र अर्को कुरा, खुला सिमानाको कारणले मालहरू स्मग्लिङ भएर पनि आउन चालु हुन्छ, त्यो कारणले यो अब चावल भनेको हाम्रो स्टेपल फुड हो, त्यो कारणले यसमा सरकारले सबै विषयवस्तुलाई बुझेर तुरन्तै कदम चाल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यहाँ हाम्रो प्रोडक्सन क्यापेसिटी ठुलो छ नेपालमा, त्यो समस्या छैन। धान आयो भने हामी प्रोडक्सन गरेर नेपालको खपतलाई मतलब परिपूर्ति गर्न सक्छौँ। कृषि मन्त्रालयको तथ्याङ्कको हिसाबले 55 लाख टन धान हुन्छ नेपालमा, तर अब प्र्याक्टिकली हामीले हेर्दाखेरि त्यति देखिँदैन। 55 लाख भएको त सफिसियन्ट छ हाम्रो लागि, अब त्यो जुन डाटा प्रपर नभएर अलिकति समस्या छ। हाँ, प्रपर डाटा त छ, कृषि मन्त्रालय देखाइरहेछ, तर त्यो डाटा हेरेर र प्र्याक्टिकलमा हामीले खपत हेर्दाखेरि त्यो म्याच भइरहेको छैन भन्न डिफिकल्ट छ। तर मेरो विचारमा लगभग 20-25 लाख टन होला, 25 लाख टन चावलको मेरो हिसाबले, तर अब एक्ज्याक्ट डाटा यहाँ कोहीसँग पनि छैन। सबै कुरा डिमान्ड सप्लाईमा डिपेन्ड गर्छ, यो यसमा कुनै व्यापारीले पनि केही, हजारौँ व्यापारी छ चावलको, हजारौँ मिल छ, त्यसमा कसैले केही गर्न सक्दैन। डिमान्ड सप्लाईको कुरामा आउँछ, डिमान्ड जति सप्लाई भयो भने प्राइस बढ्दैन, अब सप्लाई कम भयो डिमान्ड बढी भयो भने त बढिहाल्छ। अब त्यो कुरालाई कन्ट्रोल गर्नलाई सरकारले भारतले नेपाललाई मात्रै धान एक्सपोर्ट गर्छ, अरू कुनै कन्ट्रीलाई गर्दैन, त्यो एउटा हामीले पोजिटिभ पोइन्ट हो। त्यो कारणले मेरो विचारमा सरकारले तुरन्तै एक्सनमा गएर भारतसँग धान माग्यो तुरन्तै दिन्छ जस्तो मलाई लाग्छ। अब त्यो पोलिटिकल लेभलबाट माग्नुपर्छ या डिप्लोमेसी लेभलबाट गर्नुपर्छ, त्यो सरकारले सोच्ने
कुरा हो, माग्यो भने तुरन्तै पाउँछ जस्तो लाग्छ मलाई, त्यति खासै समस्या हुँदैन होला। तर आएन भने त बोर्डर ओपन बोर्डर माल आउँछ, त्यो महँगो पर्छ, त अल्टिमेटली अब त्यो भन्न गाह्रो छ। अहिले अब नेपालसँग अहिले स्टक 2 महिनाको होला, सबैलाई मिलाएर अब खपतको लागि 2 महिनाको होला, तर के हुन्छ नि स्टक जब घट्दै जान्छ नि त पेनिक क्रिएट हुन्छ, त्यो त डिमान्ड सप्लाई कुरा हो। अब सरकारले बढी कडाई व्यापारीहरूमाथि बढी कडाई गर्यो भने पनि समस्या छ, किनभने अब यो त डे टु डे युज हुने चिज हो, त्यो चाहिन्छ, आवश्यकता हो। त्यो कारणले भेरी सेन्सिटिभ म्याटर छ यो। आई थिङ्क प्राइभेट सेक्टर सरकार मिलेर यसमा काम गर्यो भने हामी यसको सल्युसन निकाल्न सक्छौँ। ओपन बोर्डरको कारणले हामीलाई एडभान्टेज पनि छ, त्यहाँबाट आइहाल्छ माल, त्यो कारणले मतलब एकदमै माली नपाउने जस्तो स्थिति त नेपालमा हुँदैन कहिले पनि। हामी त्यो नाकाबन्दीको टाइममा हेरेको त्यो पेट्रोल 300 रुपियाँ लिटरमा पनि पाइरहेको थियो, त्यो कारणले यो ओपन बोर्डरको कारणले माल त आइहाल्छ, तर एट वाट प्राइस, क्वेसन इज एट वाट प्राइस, त्यो त्यो ठुलो समस्या हो। जनताले ठुलो मार पर्न सक्छ। अब फ्याक्ट्रीहरू यहाँको धान आएन भने बन्द हुन्छ 1.5-2 महिनापछि, रोजगारी पनि गुम्ने भयो। त्यो धेरै कुराहरू डिपेन्डेन्ट छ त्यसमाथि, ब्याङ्कको लोनहरू छ इत्यादि कुराहरू छ, त्यो कारणले त्यसमा अब आई थिङ्क सरकारले ध्यान दियो भने तुरन्तै भारत सरकारले बुझ्छ, हाम्रो रिलेसन पनि राम्रो छ भारतसँग।